लाज पनि लजाउँछ प्रधानमन्त्रीजी। 40 अरब रुपियाँ लाग्छ यो चुनावमा। मसँग सुका पनि छैन, मोहर पनि छैन, मेरो खुत्रुके खाली छ भनेर तपाईँ र मलाई खोप लगाउनको लागि प्रधानमन्त्री र मन्त्री माग्ने जस्तो खुत्रुके बोकेर माग्ने सूचना निकाल्ने अनि 40 अरब लाग्ने चुनावको भारी हामीलाई बोकाउने। कालो टोपी लगाएर जुलुसमा आउन पाइन्न अहिले जहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको अगाडि कालो लुगा लाएर उभिन पाइन्न। राजा ज्ञानेन्द्रको अगाडि उभिएर आएको हामी एबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ, तर भन्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले यो तहको कीर्ति गर्छ। अदालतसँग गएर, राष्ट्रपतिको कार्यालयमा गएर, अनि म अचम्म पर्छु। प्रधानमन्त्रीको वरिपरि हिँड्ने मानिस हाम्रै नगरपालिकाको पनि हुनुहुन्छ साथीहरू। प्रधानमन्त्रीको वरिपरि तपाईँ भन्नुपर्ने, तपाईँ नाङ्गे हुनुहुन्छ प्रधानमन्त्रीजी भन्नुपर्ने, कुरी कुरी भन्नुपर्ने बेलामा वाह वाह भनेको छ, ताली बजाएको छ, ताली बजाएको छ, उचालेको छ, उकासेको छ, हाँसेको छ, थप्पडी बजाएको छ। अलिकति अप्ठ्यारो लाग्दैन? विवेक छैन? भोलि जवाफ दिनु पर्दैन? राष्ट्रपतिजी, मैले अस्ति पनि भने कार्यक्रममा, प्रथम नागरिक हाम्रो 12 आमाभन्दा पनि माथि। राष्ट्रपतिको निवास भनेको शीतल निवासको वरिपरि गइसकेपछि श्रद्धाले शिर झुक्नुपर्ने, हाम्रो त्यो सद्भाव हुनुपर्ने हो। तपाईँ हामी सबैको प्रथम नागरिक। हिजो राष्ट्रपति कुनै पार्टीमा आबद्ध हुन्छ, राष्ट्रपति कुनै व्यक्ति कुनै कोहीसँग नजिक हुन्छ, हिजो काहीँ न काहीँ राजनीतिक पृष्ठभूमिबाट आएको हुन्छ। तर एक पटक त्यो ठाउँमा गएर बसिसके पछाडि, त्यो जिम्मेवारी लिइसके पछाडि त हाम्रो प्रथम नागरिक हो नि। वन्स प्रेसिडेन्ट अलवेज प्रेसिडेन्ट भनेर भन्छ। पूर्व राष्ट्रपति हुँदैन। रामवरण यादव पूर्व राष्ट्रपति होइन, राष्ट्रपति रामवरण यादव। एक पटकको राष्ट्रपति सधैँभरि राष्ट्रपति हुन्छ। अमेरिकामा प्रेसिडेन्ट ओबामा भनेको जस्तै, अमेरिकामा प्रेसिडेन्ट क्लिन्टन भनेको जस्तै हामीले पनि त्यस्तै संस्था निर्माण गर्न खोजेको। तर हेर्नुहोस् त, राष्ट्रपतिको पनि नाम बदलिनु पर्ने अवस्था आयो। मलाई क्षमा गर्नु राष्ट्रपतिजी, दुःख लागेको छ। यो पटक्कै भन्ने मन होइन। बडो सम्मानका साथ तपाईँको नाम लिने इच्छा हो, तर तपाईँको हरकतले हामी भन्न बाध्य भएका छौँ, तपाईँ हाम्रो राष्ट्रपति होइन, तपाईँ केपी ओलीको एउटा गुटपति हो। राष्ट्रपति एउटा गुटपतिमा सीमित रहनु भयो। त्यसैले मेरो त तपाईँलाई आग्रह छ, यत्रो धेरै राजनीति गर्ने रहर छ भने छोडिदिनुहोस् न। आउनुहोस् यहाँ तपाईँहरूको कार्यालय छ कतातिर, धुम्मराईतिर एउटा अध्यक्षको कुर्सी खाली छ। 2टा अध्यक्ष हुने पार्टी हो, एउटा अध्यक्ष गइहाल्नु। आउनुहोस्, बस्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहोस्, चलाउनुहोस्। तपाईँकै पार्टी हो। तपाईँ पार्टी चलाउनलाई, तपाईँको गुट चलाउन त्यत्रो आतुरता छ, तपाईँलाई देश चलाउने जिम्मा भन्दा त्यो महत्त्वपूर्ण। आउनुहोस्, तर तपाईँले सक्नु भएन। तपाईँ हाम्रो राष्ट्रपति हुन सक्नु भएन। प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नु भएको छ, तर हामी सच्याएर छाड्छौँ भनेर भन्ने हो। प्रधानमन्त्रीले देशलाई अँध्यारो सुरुङतर्फ धकेल्न खोज्दै हुनुहुन्छ, तर हामी रोकेर छाड्छौँ भन्ने हो। एउटा ठुलो षड्यन्त्र देशमा, ठुलो षड्यन्त्रमा यसलाई हालिसक्यो, अँध्यारो सुरुङमा हालिसक्यो। मैले त सुनिरहेको छु, प्रहरी चलाउने, सेना चलाउने थुप्रै हरकतहरू अरू केही दिनमा गर्न खोजिँदैछ भन्ने कुराहरू सुनिराखिएको छ। यी सब कुराहरूमा हामीले रोक्नुपर्छ। हामीले अहिले बोलेनौँ भने पछि इतिहासले हामीलाई सराप्नेछ। जवाफ दिनुपर्छ। पत्र कहाँ गयो? अदालतमा दर्ता भएको पत्र सरकारले कसरी लिएर गयो? दोषी को हो? दोषीलाई दण्ड दिनुपर्छ। होइन भने यसलाई खालि यताउता पन्छाएर मात्रै चित्त बुझ्दैन श्रीमान, चित्त बुझ्दैन। चित्त हाम्रो बुझ्नुपर्छ। न्याय गरे भनेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। प्रधानमन्त्रीले त खुल्लम खुल्ला भन्नुभएको छ, मैले अदालत मिलाएको छु भनेर। हामी अदालतको सम्मान रहोस् भन्ने चाहन्छौँ। अदालतलाई हाम्रो संविधानले सर्वोच्च अदालत भनेर मात्र चिन्छ। सम्मानित अदालत त हामीले बनाएको। सम्मान भनेको मैले फेरि भन्छु आर्जन गर्ने हो, जबरजस्ती कहीँबाट सम्मान आउँदैन। त्यो सम्मान नगुमोस्, अदालतको साख नगुमोस्। यदि अदालतको साख गुम्यो भने त्यसपछि हाम्रो अदालतको नाम सर्वोच्च अदालत होइन, सेटिङ अदालत हुन पुग्छ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो। किनकि विश्वास हो, भरोसा हो। सबैभन्दा बढी अदालत प्रतिको विश्वास र भरोसा हाम्रो छ। त्यस कारणले गर्दा चिन्ता हाम्रो छ। यो चिन्ताले भनेको यो अदालत प्रतिको सम्मान, त्यो सम्मानको कारणले गर्दा भनेको। त्यसैले आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, यो बेलामा यस कारणले गर्दा नेपाली कांग्रेस सडकमा आएको छ। एउटै प्रश्न बोकेर आएको छ, एउटै विचार बोकेर आएको छ, एउटै मन लिएर आएको छ। कोही अल्मलिनु पर्दैन। पार्टीका नेताहरूले भनेका कुराहरू, तरिकाहरू, आफ्नो शैलीहरू होला, शैलीहरू फरक हुन सक्दैन। हाम्रो कुरा एउटै छ, हाम्रो कुरा एउटै छ।
र हाम्रो त्यो कुरा भनेको प्रधानमन्त्रीले गर्नुभएको काम असंवैधानिक हो। त्यस कारणले गर्दा आजको दिनमा असंवैधानिक कदम खारेज हुनुपर्छ र संविधानको पुनर्स्थापना हुनुपर्छ। यहाँ त संविधान चलाइएको छ, संसदको पुनर्स्थापना वा निर्वाचन यो त गौण कुरा। यहाँ मुख्य कुरा भनेको संविधानको पुनर्स्थापना। संविधान ठिक ट्र्याकमा आइसकेपछि संसद आउँछ, संसद पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदले देशलाई फेरि लाने निर्वाचनमै हो। देश ढिलो चाँडो निर्वाचनमै जान्छ, त्यो निर्वाचनबाट नयाँ जनादेश आउँछ, त्यही नयाँ जनादेशले फेरि सबै कुरालाई ठिकठाक ढङ्गले सम्हाल्छ। तर त्यहाँसम्म पुग्नका निम्ति जाने बाटो ठिक हुनुपर्छ र त्यो जाने बाटो भनेको विधिको बाटो, प्रक्रियाको बाटो। त्यो विधिको बाटोबाट प्रक्रियाको बाटोबाट जाँदै गर्दाखेरि यो बेलामा जाने जम्मा एउटा बाटो छ। सर्वोच्च अदालतप्रतिको हाम्रो विश्वास छ, हाम्रो भरोसा छ। प्रधानमन्त्रीले जे जे कुरा भन्नुभएको भए पनि, बाहिर जे जे हल्ला चलेको भए तापनि ती सारा कुरालाई अदालतले खारेज गरिदिन्छ र अदालतले न्याय गर्छ, अदालतले विवेक पुर्याउँछ, संविधानको पक्षमा उभिन्छ र त्यही निर्णयबाट संविधान सच्चिने काम हुन्छ। आदरणीय साथीहरू, यो बेलामा कांग्रेस यस कारणले गर्दा पनि अरू बढी चिन्तित हुनु परेको छ, किनकि संविधानमाथि प्रश्नहरू उठ्दै गर्दा संविधानको धाराहरूमा त चलाइएको हुन्न, संविधानप्रतिको विश्वास पनि चलाइएको हुन्छ। 15 सालमा संविधान बन्यो, 17 सालमा राजा महेन्द्रको महत्वाकांक्षीले खायो। राजा महेन्द्रले महत्वाकांक्षा नराख्नु भएको भए आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास रहन्थ्यो र आज संवैधानिक राजतन्त्र पनि रहन्थ्यो, केही फरक पर्दैन थियो। हामी संवैधानिक राजतन्त्र भएको, संसदीय प्रजातन्त्र भएको एउटा परिपक्व हाम्रो राजनीतिक आर्थिक संस्थाहरू भएको, लोकतान्त्रिक संस्थाहरू भएको नेपाल एउटा विकासको अर्को चरणमा पुगिसकेको देश हुन्थ्यो। यो पुस्ताको नेपालीहरू काम खोज्नको लागि कतार इजरायल जानु पर्दैन थियो। हाम्रो 30औं वर्ष खेर गयो। 46 सालपछि अघि सभापतिले चर्चा गर्नुभयो, म त 48 सालको एसएलसी दिएको मान्छे। 46 सालको आन्दोलनमा त क्लास 9 मा पढ्थे। प्रजातन्त्र जिन्दाबाद भन्दै भन्दै बाहरू सबै हामी पनि हिँड्यौं, सबै कुरा बदलिन्छ भन्ने लाग्यो। गल्ती हामीले पनि गर्यौं, कमजोरी हामीले पनि गर्यौं। महामारीको दुस्साहस, यत्रो मानिसहरू मारे अनाथ, दरबारको षड्यन्त्र फेरि गयो 10-15 वर्ष खेर। 65 सालपछि फेरि आयो। यो पनि त 12-13 वर्ष भइसक्यो। 10 वर्ष लाग्यो। राजनीतिक संक्रमणको नाममा एउटा संविधान सभा आयो, भङ्ग भयो, यो भयो, त्यो भयो, बल्ल बल्ल संविधान आयो। अब एउटा मान्छेलाई सनक छले भत्काइदिने अब, अनि वैशाखपछि के गर्ने अब? संविधानले त बाटो देखाउँदैन। अनि फेरि अर्को एउटा कोर्समा जाने, फेरि एकपटक फेरि प्रजातन्त्र गुमाउने, अनि अलि वर्षपछि अर्को पुस्ता आउने, अनि त्यो बेलामा फेरि हामी सिनियर हुने, त्यो पुस्ताले आएर फेरि उसले आएर फेरि आन्दोलन गर्ने, अनि आन्दोलनबाट फेरि प्रजातन्त्र पुनर्स्थापना हुने, घुमिराख्ने हामी के अगाडि बढ्ने हो? हाम्रा कति विषयहरू छन्, हाम्रा कति मुद्दाहरू छन्, यी तमाम विषयलाई सम्बोधन गरेर अगाडि बढ्ने होइन। त्यस कारणले गर्दा यो संविधान चलाएको कुरालाई सामान्य रूपमा नलिउँ। म खास गरी तन्नेरी साथीहरूलाई आग्रह गर्छु, जेनेरेसनको कुरा हो यो। मैले देखेको छु मेरो आँखा अगाडि मेरो जेनेरेसन जसले योभन्दा फरक ढङ्गबाट सायद योगदान पुर्याउन सक्थ्यो होला, गयो नि हाम्रो 15-20 वर्ष। अर्को जेनेरेसनको जान्छ। नेपाललाई यही अवस्थामा राख्ने हो कि अगाडि लिएर जाने हो? म मात्र होइन, हामी सबै चाहन्छौँ, सायद होइन पक्कै पनि हामी सबै चाहन्छौँ हाम्रो जीवनकालमा हाम्रो देश बदलिएको हेर्न चाहन्छौँ नि। हामी यस्तो परिचय भएको नेपाल चाहन्नौँ नि, यो बदलेको चाहन्छौँ, विकासको अर्को चरणमा पुग्न चाहन्छौँ। यसरी पुगिन्न नि। त्यसैले अहिले जहाँनिर यसलाई रोक्ने प्रयास भएको छ यसबाट बचाउनुपर्छ। हेर्नुहोस्, जब शासकहरू कमजोर हुन्छन् त्यो बेलामा तिनले जनताको भावनासँग खेल्न थाल्छन्। कोही धर्मको नाममा खेल्छन्। हेर्नुहोस् त कहिलेकाहीँ मान्छे त कोही के भनेर आउँछ, जसले हिजो मौका पाएको बेलामा हाम्रो मन्दिरको मूर्ति छाडेन, उसले तपाईँ र मेरो मन्दिर जोगाउँछु भनेर आउँछ, तपाईँ र मेरो धर्म जोगाउँछु भनेर आउँछ। हाम्रो धर्म यति कमजोर छ अनि हामीले कहिलेकाहीँ लाग्छ हो हाम्रो बा खतरामा पऱ्यो, यसले जोगाइदिन्छ कि हामीलाई लाग्छ। कहिले हाम्रो जात जोगाउँछु भनेर आउँछ, अनि अर्को को आउँछ, कहिले देश जोगाउँछु भनेर आउँछ। नक्सा बनाएको बेलामा म सम्झन्छु, जब भारतले एकतर्फी नक्सा बनायो हामी सब बोल्यौँ, कांग्रेस कम्युनिस्ट सबै बोल्यौँ। म अहिले पनि प्रधानमन्त्रीलाई आरोप लगाउँदिनँ। प्रधानमन्त्रीले तुरुन्तै नक्सा नबनाउँदै गर्दा सायद देशको प्रधानमन्त्रीले हामीले भन्दा फरक ढङ्गले सोच्नुभयो होला, उहाँले सोच्नु पनि पर्छ। यसलाई हामीले सडकको विषय बनाएन, हामीले उहाँमाथि दबाब दियो, एउटा आधार उहाँलाई दियो, नक्सा बनायो। आज हामी के चाहन्छौँ, नेपालको जोसुकै प्रधानमन्त्री होस्, अब हामी भारतसँग यो विषयका सन्दर्भमा हामी समान सम्बन्धका आधारमा विषयलाई टुङ्ग्याउन चाहन्छौँ। भारतसँग पनि त्यही हो, चीनसँग पनि त्यही हो, अमेरिकासँग पनि त्यही हो। हाम्रो विदेशसँग हुने सबै सम्बन्धहरू समानताका आधारमा हुनुपर्छ र नेपाल यो ठाउँमा एक ढिक्का भएर उभिनुपर्छ भन्ने चाहन्छु। तर हेर्नुहोस् त यो विषयलाई कहिले नक्सा बनाएकोले मलाई मेरो पार्टीबाट निकालिदिन खोज्यो, नक्सा बनाएकोले मलाई प्रधानमन्त्री बदलिदिन खोज्यो,
नक्सा बनाएको कारणले गर्दा मलाई घेराबन्दी गरेर अलिकति अप्ठ्यारो लाग्दैन? यसो भन्दै गर्दा प्रश्न गर्नु पर्दैन? प्रत्येकले प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, यही अस्ति मैले हेरेँ, मलाई छक्क पर्छ बेलुकी। यही जी टेलिभिजनको पत्रकार हो जसले हाम्रो प्रधानमन्त्रीलाई चीनको राजदूतसँग जोडेर अश्लील शब्दहरू प्रयोग गरेर समाचार बजाउँदै गर्दा हामी हो संसदमा बोल्ने, हामी हो सामाजिक सञ्जालमा लेख्ने, खबरदार प्रधानमन्त्री केपी शर्मा ओलीसँग 1000 असहमति छन्, तर मेरो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्रीको बारेमा लेख्ने खबरदार भनेर लेख्ने हामी हो। मैले लेखेको भाषामाथि त्यो बेलामा गरेको टिप्पणी मैले पनि सम्झन्छु। यसरी नलेख्नुहोस् पछि अप्ठ्यारो पर्ला भनेर लेखेको सम्झन्छु। मैले मात्र होइन, सयौं साथीले लेखे, पत्रकार लेखे, सबले लेखे। अनि हिजो मेरो प्रधानमन्त्रीको अपमान गर्ने, मेरो देशको अपमान गर्ने त्यही पत्रकारलाई बोलाएर सेटिङ गरेर अनि बालबटार बोलाएर अन्तर्वार्ता दिने, सबले थपडी बजाउने। अनि त्यही पत्रकार भोलिपल्ट गएर फेरि चाहिँ उसले लगेर सर्वत्र फेरि नाङ्गे बनाइदिने सगरमाथामा गएर, अनि फेरि त्यसपछि बर्बाद गरे भनेर भन्ने। सानो कुरामा हामी उत्तेजनामा आउने, बहकिने, त्यो केले गर्छ? कमजोर भयो भने हुन्छ। हामी कमजोर भयो भने हाम्रो भावनासँग खेल्छ, कसैले धर्मको नाममा खेल्छ, कसैले जातको नाममा खेल्छ। आज हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ, संसद भङ्ग गरेर जानुभएकोले हाम्रो परराष्ट्र मन्त्रीलाई हेपेको छ। यहाँ ठुल्ठुलो कुरा गरेर हो पत्रकारसँग। हाम्रो परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्री भेट्न पाउनु भएन, उहाँबाट आएको जासुसले भेट्छ, जासुसले मास्क लाएर आएर छिरेर भेट्छ हाम्रो प्रधानमन्त्री। यहाँ चीनको जासुसले पनि भेट्छ, भारतको जासुसले पनि भेट्छ। हामीले देखेनौँ, पढेनौँ, सुनेनौँ। तर हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीलाई भेट्ने समय पाउनु भयो। यसो भन्दै गर्दा खुट्छिङ म भन्दिनँ, दुःख लागेको छ र यो कुरालाई हामीले मनमा लिएका छौँ। भोलि हामी यसको हिसाब किताब गर्छौँ, हामी मिलेर गर्छौँ भन्छौँ नि। हामी यसलाई हाम्रो घरभित्रको हाम्रो जनमत निर्माण गर्ने कुरामा प्रयोग गर्दैनौँ, गर्नु पनि हुँदैन। धर्मको कुरा, जातको कुरा, देशको कुरा खेलाची कुरा होइन र यसलाई मौका पाएको बेलामा अर्काको विरुद्ध प्रयोग गर्ने कुरा पनि होइन। तर यिनै कुराहरूलाई प्रयोग गर्न खोजिएको छ। त्यस कारणले गर्दा बोल्नुपर्छ साथीहरू, भन्नुपर्छ। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्छु, कोही अलमलमा रहनु पर्दैन। एउटा ठुलो षड्यन्त्र देशमा, ठुलो षड्यन्त्रमा यसलाई हालिसक्यो, अँध्यारो सुरुङमा हालिसक्यो। मैले त सुनिरहेको छु, प्रहरी चलाउने, सेना चलाउने थुप्रै हरकतहरू अब अरू केही दिनमा गर्न खोजिँदैछ भन्ने कुराहरू सुनिराखिएको छ। यी सब कुराहरूमा हामीले रोक्नुपर्छ। हामीले अहिले बोलेनौँ भने पछि इतिहासले हामीलाई सराप्नेछ। हामी अहिले बोल्यौँ, एक ठाउँमा आयौँ, एक ढिक्का भएर बोल्यौँ, ठिक ढङ्गले उभियौँ भने छोडिदिनुहोस्, चुनाव आफै हुन्छ। चुनावमा परिणाम हाम्रो पक्षमा आफै। जनता विवेकी छन् नि, उनले हेरिहाल्छन् नि, उनले मूल्याङ्कन गरिहाल्छन् नि। यो बेलामा नेपाली कांग्रेसले आफ्नो धर्म निर्वाह गरिरहेको थियो, कर्तव्य पूरा गरिरहेको थियो भनेर भन्यो भने जनता समय आएको बेलामा हामीसँग आउँछन्, उभिन्छन्। हाम्रो कर्तव्य यो बेलामा त्यस कारणले गर्दा गाउँमा जाने, टोलमा जाने, सबैतिर जाने गरेर गएर बताउने मात्र होइन, भरोसा पनि दिने। कांग्रेस रुने होइन, कांग्रेसले यो बेलामा ढाडस दिने हो, भरोसा दिने हो। जनताको बीचमा प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नु भएको छ, तर हामी सच्याएर छाड्छौँ भनेर भन्ने हो। प्रधानमन्त्रीले देशलाई अँध्यारो सुरुङतर्फ धकेल्न खोज्दै हुनुहुन्छ, तर हामी रोकेर छाड्छौँ भन्ने हो। प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीले जनताको मतको अपमान गर्यो, अपमानको बदला लिएर छाड्छौँ भन्ने हो। हामीले हिसाब किताब गरेर छाड्छौँ भन्ने हो। हामीले त्यो आड दिने हो, त्यो भरोसा दिने हो। कांग्रेसको साथीहरूले एउटा ताकत आफूमा पनि राख्ने हो, जनतालाई पनि एउटा आड भरोसा दिने हो। जसरी गाडी चलाउने जिम्मा लिएकोले गाडी भिडबाट धकेल्न पाउँदैन, त्यसो धकेल्यो भने आफ्नो अधिकारमा नभएको काम गर्यो भनेर हामीले भन्छौँ। त्यसैले प्रधानमन्त्रीले गर्नुभएको यो कामलाई अघि प्रेमबहादुर दाइले भनिसक्नुभयो किन असंवैधानिक हो भनेर। त्योभन्दा अगाडि म के भन्छु भने असंवैधानिक भन्दा अगाडि अनधिकृत हो। बहुमत पाएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरालाई हाम्रो संविधानले चिन्दै गाडी धकेल्दिएको भनेको जस्तै। नेपाली कांग्रेसको क्षेत्रीय सभापति राजु श्रेष्ठले गणेश कोइरालालाई तपाईँ नगर समितिको सभापति होइन भनेर भन्नुभयो, वा जिल्ला सभापति सबुज वानियाले भन्नुभयो भने, वा कसैलाई पार्टीभित्र भन्यो भने त्यो बेलामा हामी के भन्न सक्छौँ? विधानमा लेखिएको छैन, विधानमा भएन भनेर भन्न सक्छौँ, वा विधानमा छ भनेर भन्न सक्छौँ। हामी विधानको छलफल गर्छौँ। तर नेपाली कांग्रेसको क्षेत्रीय सभापति राजु श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको नगर कार्य समितिको सभापति रविनजीलाई निकालिदिनु भयो भने रविनजी कुन चाहिँ विधान लिएर आउनुहुन्छ? के भन्नुहुन्छ भने मलाई कांग्रेसको सभापतिले निकाल्नुभयो भनेर विधान भन्नुहुन्छ? त्यो बेलामा उहाँले के भन्नुहुन्छ? तपाईँको अधिकार क्षेत्रको विषय नै होइन, यो अनधिकृत काम हो भनेर भन्नुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको ठ्याक्कै त्यही हो। प्रधानमन्त्री केपी बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरालाई हाम्रो संविधानले चिन्दै त्यो अधिकार दिएकै छैन। संविधानमा लेखेको छ कि छैन? संविधान सभामा तपाईले जिम्मा दिएर पठाएर आएको सदस्य दुईटै संविधान सभामा काम गरेर आएको, अझ संयोगले दोस्रो संविधान सभाभित्र मस्यौदा समितिमै काम गरेर आएको, एउटा छलफलमा भाग लिएको छ र प्रत्येक छलफलमा भाग लिएको कुरालाई टिपोट गरेर राखेको छ। संसदभित्र त्यहाँभित्र संविधान सभाभित्र भएको छलफलको एउटा रेकर्ड संविधान सभामा पनि छ। नसाको सुरमा छलफल गरेको होइन, सुझबुझ राखेर छलफल गरेको, देशको लागि गरेको। 47 सालको संविधानमा लेखिएको थियो धारा 53 मा बकाइदासम्म प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न पाउँछ। हामीले गर्यौं, सही गर्यौं, गलत गर्यौं, तर संविधानमा लेखेको थियो, त्यो लेखेको कुरालाई प्रयोग गर्यौं। मनमोहन अधिकारीले, सूर्यबहादुर थापाले, शेरबहादुर देउवाले पालै पिलो त्यही धारा टेकेर संसद विघटन गर्ने सिफारिस गर्नुभयो। एउटा अनुभव गर्यौं, त्यो अनुभवबाट एउटा निष्कर्षमा पुग्यौं, नेपालमा संसदीय व्यवस्था चलाउनका निम्ति केही विशिष्ट प्रावधान राख्नुपर्छ। पार्टी आउँछ, बहुमत ल्याउँछ, पार्टीमा झगडा हुन्छ र बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले पार्टीको झगडाको भारी संसदलाई बोकाइदिन्छ। त्यसैले पार्टीको झगडाको छाया संसदमा पर्नु, त्यसकारणले गर्दा संसदलाई अलग्ग जोगाउनुपर्छ। त्यसका निम्ति एकातिर बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई 2 वर्ष छुन नपाउने व्यवस्था पनि संविधानमा लेखौं, बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद भंग गर्न नपाउने कुरा पनि संविधानमा लेखौं भनेर लामो छलफल गरेर विद्यादेवी भण्डारी, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा सबैजना भएको संविधान सभाले बनाएको संविधान हो। यो कुनै अलमलै छैन, जानेर लेखेको, लामो छलफल गरेर लेखेको। यत्रो कुरा लेख्दै पनि, यत्रो कुरा सबै प्रष्ट हुँदै पनि यदि यो संविधान सभाले बनाएको संविधानमा युगमा नलेखेको कुरा सदर गरिन्छ भने त्यो बेलामा संविधानमा एउटा धारा थपिदिए हुन्छ र धारामा प्रष्ट लेख्दै हुन्छ, प्रधानमन्त्री सनक्क सन्किएको बेलामा, रिस उठेको बेलामा संसद भंग गर्न पाइनेछ भनेर बगैँचा लेख्दै हुन्छ। भएको त्यति मात्रै हो। यो अहिले संसद भंग भएको प्रधानमन्त्री सन्किएर मात्र हो। यो भन्दा दायाँ बायाँ अरु केही पनि छैन। नपत्ता हेर्नुस्, प्रधानमन्त्रीले राष्ट्रपतिलाई दिनुभएको पत्र एकपल्ट पल्टाएर हेर्नुस्, के लेख्नु भएको छ? उहाँ भन्नुहुन्छ 2/3 बहुमत नभएकोले, 2/3 बहुमत चाहिने भएकोले यो संसद भंग गरेको छु। लेख्नुभएको यति हो। 2/3 बहुमत किन रे? मलाई संविधान संशोधन गर्नु परेकोले 2/3 बहुमत चाहियो। म कमरेड केपी ओलीलाई यही मञ्चबाट प्रश्न गर्छु, यही मञ्चबाट मेरो प्रश्न छ, नागरिकको प्रश्न हो, तपाईले बताउनुपर्छ। तपाईले 2/3 बहुमत प्राप्त गर्नुभयो भने संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नु भएको बताउनुपर्छ। म भन्छु तपाईले कुन चाहिँ धारा संशोधन गर्न खोज्नु भएको। कालो टोपी लगाएर जुलुसमा आउन पाइन्न अहिले जहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको अगाडि कालो लुगा लाएर उभिन पाइन्न। राजा ज्ञानेन्द्रको अगाडि उभिएर आएको हामी आज संविधानमा संशोधन गर्न प्रधानमन्त्रीले चाहनु भएको कुरा, हाम्रो बोल्न पाउने, हिँड्न पाउने, लेख्न पाउने, हाम्रो अभिव्यक्ति राख्न पाउने, हाम्रो फरक मत राख्न पाउने, हाम्रो अधिकारलाई यो राजाले जसरी खोसे त्यही कुरा संशोधन गर्नका निम्ति प्रधानमन्त्री 2/3 बहुमतको खोजी गर्दै हुनुहुन्छ। होइन भने 2/3 बहुमत नभएर संसद भंग गर्छु, मलाई 2/3 बहुमत चाहियो भनेको के को लागि? संविधानमा कुन चाहिँ धारा संशोधन गर्न खोज्यो? प्रधानमन्त्रीले पत्रमा लेख्नुभयो, मैले नक्सा बनाए, त्यो नक्साभित्र भएको भूभाग ल्याउनका निम्ति मलाई 2/3 बहुमत चाहिएको छ। देशभक्त नेपालीहरूको देशभक्तिको अपमान गर्ने, तपाईको प्रतिनिधि भएर गएको संसदमा एउटा रेकर्ड पल्टाएर हेरियोस्, संसदभित्र बोलेको कुरा हेरियोस्, संसदको समितिमा बोलेको कुरा हेरियोस्। प्रेसमा नक्सा छापेर कोही ठूलो हुँदैन भनेर प्रधानमन्त्रीले भन्दै गर्दा यही नेपाली कांग्रेस हो सबैभन्दा पहिला वक्तव्य निकालेर प्रधानमन्त्रीले आग्रह गर्ने, आग्रह मात्र होइन दबाब दिने। म नेपाली कांग्रेस मात्र भन्दिनँ, नेपाल कम्युनिस्ट पार्टी पनि हो, मधेसको पार्टी पनि हो। संसदभित्रको एउटा सांसद बाहेक सब सांसद एक ठाउँमा उभिएको, भोलि पनि उभिन्छ। सिङ्गो संसदले पारित गरेको होइन यो नक्सा, सिङ्गो संसदले प्रधानमन्त्रीले आड भरोसा दिएको होइन हाम्रो भूमि फिर्ता ल्याउनलाई। संसदको अपमान गर्ने अनि अहिले आएर झुट कुरा लेख्ने, झुट कुरा बोल्ने। सरकारको कामको दुष्प्रचार रोक्नका लागि मलाई 2/3 चाहियो। कसले गरे दुष्प्रचार?
सरकारको काममा प्रश्न कसले उठायो? सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ यहाँ। माया नगर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्, लेखिराख्नु भएको अझै लेख्नुहोस्। म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको सङ्केत को तर्फ हो? तपाईँको कलमको निभ भाँच्न चाहनुहुन्छ, तपाईँको क्यामेराको लेन्स भत्काउन चाहनुहुन्छ, तपाईँले बोलेको बोल्दै गरेको ओठमा ताला ठोक्न चाहनुहुन्छ, तपाईँ र मैले चाल्दै गरेको कदमलाई रोक्न चाहनुहुन्छ। होइन भने के को लागि? संसदमा अहिले विचाराधीन भएको विधेयकलाई एकपटक पल्टाएर हेरौँ, सरकारको नियत थाहा हुन्छ। मैले कोभिडमा काम गर्न सकिनँ, मलाई 2/3 बहुमत चाहियो। लाज पनि लजाउँछ प्रधानमन्त्रीजी। 40 अरब रुपियाँ लाग्थ्यो यो चुनावमा। मसँग सुका पनि छैन, मोहर पनि छैन, मेरो खुद रुपियाँ खाली छ भनेर तपाईँ र मलाई खोप लगाउनको लागि प्रधानमन्त्री र मन्त्री माग्ने जस्तो खुद रुपियाँ बोकेर माग्ने, सूचना निकाल्ने, अनि 40 अरब लाग्ने चुनावको भारी हामीलाई बोकाउने, अनि उल्टो पत्रमा के लेख्ने कि मलाई कोभिडमा काम गर्नका निम्ति 2/3 बहुमत चाहियो भनेर लेख्ने। यस्तो निर्लज्जताको पराकाष्ठा हो। त्यसैले प्रधानमन्त्रीले यो बेलामा अनाधिकृत असंवैधानिक मात्र होइन, चरम अराजनीतिक काम पनि हो। देश कुन अवस्थामा छ? हाम्रो अवस्था के हो? अहिले 101 शक्ति राष्ट्रहरू समेत हल्लिएको बेला छ। अमेरिकाको नयाँ राष्ट्रपति निर्वाचित भएर आउँदै गरेको राष्ट्रपति के भन्छ? म 1 महिनाभित्रमा यति करोडलाई म खोप दिन्छु भनेर भन्छ। सिङ्गो संसारमा निर्वाचनबाट आएका मानिसहरू आफ्नो नागरिकको जनस्वास्थ्यको विषयमा के गर्ने, रोजगारी गुमाएका छन् कसरी पुनर्स्थापित गर्ने, कसरी किसानलाई, मजदुरलाई, सारा मान्छे सबतिर छटपट्टि भइरहेको बेलामा नागरिकलाई कसरी मद्दत गर्ने भन्ने भइरहेको बेलामा हाम्रो प्रधानमन्त्री हिजो संसद चलिरहेको बेलामा संसद रोकेर अर्काको पार्टी फुटाएर संसद अपहरण गर्ने प्रयास गर्नुहुन्छ। मैले गनेर राखेको थिएँ, 28-29 दिनसम्म प्रधानमन्त्रीले 17-18 घण्टा काम गर्नुभयो, म्याराथन मिटिङ गर्नुभयो, तर एक पटक तपाईँ र मेरा बारेमा, नागरिकको बारेमा चिन्ता गर्नु भएन। 9 महिना सिंहदरबार टेक्नु भएन। र आज सारा देशभरिका जनता रोग भोग शोकको बेलामा डुबेको बेलामा, यिनका बारेमा सोच्नुपर्ने बेलामा, हाम्रो काँधमा यो बेलामा सांसदहरू सबै त्यो जिम्मेवारी बोकेर हिँड्नुपर्ने बेलामा हामीलाई हाम्रो शिरमा आएर निर्वाचन थोपर्नु भएको छ र भन्नुहुन्छ मलाई 2/3 बहुमत चाहिएको छ। असंवैधानिक पनि छ, अनधिकृत पनि छ, अराजनीतिक पनि छ। मैले त भनेको छु, अब क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँको बारेमा यस्तो टिप्पणी गर्दै गर्दा मलाई यो क्षुद्र टिप्पणी जस्तो लागेको छ, तर म गर्न बाध्य छु। तपाईँको यो कृत्य काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कृत्य प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ, तर भन्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले यो तहको कृत्य गर्छ, अदालतसँग गएर, राष्ट्रपतिको कार्यालयमा गएर, अनि म अचम्म पर्छु। प्रधानमन्त्रीको वरिपरि हिँड्ने मानिस हाम्रै नगरपालिकाको पनि हुनुहुन्छ साथीहरू। प्रधानमन्त्रीको वरिपरि तपाईँ भन्नुपर्ने, तपाईँ नाङ्गै हुनुहुन्छ प्रधानमन्त्रीजी भन्नुपर्ने, कुरी कुरी भन्नुपर्ने बेलामा वाह वाह भनेको छ, ताली बजाएको छ, ताली बजाएको छ, उचालेको छ, उकासेको छ, हाँसेको छ, थप्पडी बजाएको छ। अलिकति अप्ठ्यारो लाग्दैन? विवेक छैन? भोलि जवाफ दिनु पर्दैन? म आज सुभाष नेमाको सुन्दै थिएँ, मैले कसको नाम बिर्सेर भन्दै हुनुहुन्थ्यो। नाम होइन कमरेड, तपाईँले संविधानै बिर्सनु, तपाईँले आफ्नो जिम्मेवारी नै बिर्सनु भयो, तपाईँले आफ्नो हैसियत नै बिर्सनु भयो। सुभाष नेमाङलाई थोरै पनि अप्ठ्यारो लाग्दैन? अहिले पनि, आज पनि उभिएर, आज पनि कुन चाहिँ हलमा कहाँ गएर बोल्दै हुनुहुन्छ, मैले बाटोमा आएर हेर्दै थिएँ। यो संविधान सम्मत छ भनेर भन्न सक्नुहुन्न, अहिले पनि भन्ने आँट छैन। तर पनि आएर यो बेलामा आएर प्रधानमन्त्रीले गलत गरे पनि भन्न सक्नुहुन्न। यस्तो सबै म यसो हेर्छु वरिपरि बसेको मानिसहरू, प्रधानमन्त्रीको टोली, प्रधानमन्त्री त हुनुभयो उहाँको केपी ओली र ओलीको टोली। हाम्रो समस्या यहाँ हो। ओली र ओलीको टोली सँगसँगै अर्को ठुलो समस्या भनेको राष्ट्रपति हो। राष्ट्रपतिजी, मैले अस्ति पनि भने कार्यक्रममा, प्रथम नागरिक, हाम्रो 12 आमाभन्दा पनि माथि। राष्ट्रपतिको निवास भनेको शीतल निवासको वरिपरि गइसकेपछि श्रद्धाले शिर झुक्नुपर्ने हो। हाम्रो त्यो सद्भाव हुनुपर्ने हो नि। तब हामी सबैको प्रथम नागरिक। हिजो राष्ट्रपति कुनै पार्टीमा आबद्ध हुन्छ, राष्ट्रपति कुनै व्यक्ति कुनै कोहीसँग नजिक हुन्छ, हिजो काहीँ न काहीँ राजनीतिक पृष्ठभूमिबाट आएको हुन्छ, तर एक पटक त्यो ठाउँमा गएर बसिसके पछाडि, त्यो जिम्मेवारी लिइसके पछाडि त हाम्रो प्रथम नागरिक हो नि। वन्स प्रेसिडेन्ट अलवेज प्रेसिडेन्ट भनेर भन्छ। पूर्व राष्ट्रपति हुँदैन। रामवरण यादव पूर्व राष्ट्रपति होइन, राष्ट्रपति रामवरण यादव। एक पटकको राष्ट्रपति सधैँभरि राष्ट्रपति हुन्छ। अमेरिकामा प्रेसिडेन्ट ओबामा भनेको जस्तै, अमेरिकामा प्रेसिडेन्ट क्लिन्टन भनेको जस्तै हामीले पनि त्यस्तै संस्था निर्माण गर्न खोजेको। तर हेर्नुहोस् त, राष्ट्रपति
राष्ट्रपतिको पनि नाम बदलिदिनु पर्ने अवस्था आयो। मलाई क्षमा गर्नु राष्ट्रपतिजी, दुःख लागेको छ। यो पटक्कै भन्ने मन होइन, बडो सम्मानका साथ तपाईको नाम लिने इच्छा हो। तर तपाईको हरकतले हामी भन्न बाध्य भएका छौं, तपाई हाम्रो राष्ट्रपति होइन, तपाई केपी ओलीको एउटा गुटपति हो। राष्ट्रपति एउटा गुटपतिमा सीमित रहनु भयो। त्यसैले मेरो त तपाईलाई आग्रह छ, यत्रो धेरै राजनीति गर्ने रहर छ भने छोडिदिनुस् न। आउनुस् यहाँ तपाईहरुको कार्यालय छ कतातिर, धुम्मराईतिर एउटा अध्यक्षको कुर्सी खाली छ, दुईटा अध्यक्ष हुने पार्टी हो, एउटा अध्यक्ष गइहाल्नु, आउनुस् बस्नुस्, नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुस्, चलाउनुस्, तपाईकै पार्टी हो। तपाई पार्टी चलाउन लागि तपाईको गुट चलाउन त्यत्रो आतुरता छ, तपाईलाई देश चलाउने जिम्मा भन्दा त्यो महत्त्वपूर्ण, आउनुस्। तर तपाईले सक्नु भएन। तपाई हाम्रो राष्ट्रपति हुन सक्नु भएन। राष्ट्रपतिले सम्मान आर्जन गर्ने भनेको त, आस्था भनेको त जित्ने हो नि बाबा। जबरजस्ती गरेर मलाई सम्मान नै भनिदिन्छु नि, अगाडि त भनिदिउँला। तर आस्था भनेको त यहाँबाट आउँछ, हृदयबाट आउँछ नि। तपाईले गुमाउनु भयो। जसरी प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टोली, यसको सबैभन्दा ठूलो यो संवैधानिक अपराधको, यसको कुको सबैभन्दा ठूलो यसको जिम्मेवार हो, यसको साझेदार राष्ट्रपति हो। यो परिस्थिति निर्माण गर्नेमा राष्ट्रपति उहाँ दोस्रो नम्बरमा बन्नु भएको हो, पहिलो नम्बरमा डाक्टर रामवरण यादव राष्ट्रपति बन्नु भएको हो। यही ललितपुरको बागडोलमा बस्नुहुन्छ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजी। यो देशको संवैधानिक राष्ट्रपति भएर कस्तो काम गर्नुपर्छ भन्ने कुरा ज्ञान लिनका लागि डाक्टर रामवरण यादवसँग ट्युसन पढ्ने काम गर्नु हो। उहाँसँग ट्युसन पढ्यो भने थाहा हुन्छ राष्ट्रपतिले प्रतिकूलतामा के गर्नुपर्छ। डाक्टर रामवरण यादवले राजनीतिक नेताहरू भेट्नु भएन, होइन भेट्नु। संविधान बनाउने बेलामा दलहरूको झगडा भएपछि भेट्नु, चिया खुवाएर भेट्नु, दही चिउरा खुवाएर भेट्नु। केवल यति भन्नु कि म त एउटा संवैधानिक राष्ट्रपति, मेरो कर्तव्य तपाईहरुलाई मिल्नुस् भन्ने छ। उहाँले एउटा समारोहमा चितवनमा उभिएर बोल्दा भन्नुभयो, म दुईटा हात जोडेर अपिल गर्छु मेरो देशका नेताहरूलाई कि देश यस्तो अवस्थामा छ, संविधान एक भएर बनाइदिनुहोस्। आज एउटा राष्ट्रपति, त्यो खालको राष्ट्रपति यो देशले बोक्यो। आज अर्को राष्ट्रपति हामीले बोक्यौं यो ढंग। त्यो राष्ट्रपति देशलाई हलुङ्गो फूल जस्तै बोके जस्तै भएको थियो। आज यी राष्ट्रपति जनताको बुझाइमा यिनको शैली जुन छ, भारी अनुभूति भएको छ। शीतल निवास शीतल नभएर गरम भएको अनुभूति भएको छ। त्यसैले सम्माननीय राष्ट्रपतिजीलाई फेरि पनि म त्यो अपिल र आग्रह गर्न चाहन्छु। 3 वर्ष अगाडिको चुनावमा उहाँहरूले भन्नुभएको थियो कि कांग्रेसले बनाउन सकेन, हामी बनाउँदैछौँ। त्यसैले 7वटा सपना जो भंग भयो, म अब संक्षिप्तमा त्यो 7वटा सपनामा आउँछु र तपाईहरुबाट बिदा लिन चाहन्छु। दिदी बहिनी दाजुभाइहरू, पहिलो सपना समृद्धिकै भनिएको थियो। लामो व्याख्यामा नजाउँ। काठमाडौँमा बस्नेहरूले पिउनु पर्ने त मेलम्चीकै पानी हो। मलाई लागेको थियो कांग्रेसले 90% काम सकेर टुंग्याएर मेलम्ची छोडेर आएको 10% मात्रै बाँकी छ। कमरेड केपी ओलीले भन्नु होला, आदरणीय दिदी बहिनी दाजुभाइहरू, कांग्रेसले गफ मात्रै गर्यो, मेलम्चीको पानी चाँडै आउँछ काठमाडौँमा, पानी टन्न खानु होला। मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए हुन्छ कांग्रेसीहरूले भन्नु होला भन्ने लागेको थियो। तर कमरेडहरूको सरकार बन्यो, सपना समृद्धिको थियो। मेलम्चीमा रहेको इटालियन कम्पनी सीएमसी सँग कमिसन माग्यो, सीएमसीले बाई गरेर छोडेर गयो। मेलम्ची कहिले आउँछ टुङ्गो छैन। कमरेडहरू सडकमा बसेर समृद्धिको सपना अहिले पनि बालुवाटारमा बसेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ। केरुङबाट रेल आउने कुरो कहाँ पुग्यो? अहिले यो समारोहमा सोध्ने बेला भएको छैन। चुनावमा अझै हामीले धेरै फाइलहरू खोलेर सोध्न बाँकी नै छ। प्याट्ट गर्दाखेरि चुलामा ग्यास आउँछ, कहाँ आइपुग्यो पाइप? अहिले सोध्ने बेला भएको छैन। चुनावको बेलामा फाइलहरू खोल्न बाँकी नै छ। तर यति मात्रै चाहिँ भनिरहन्छु दिदी बहिनी दाजुभाइहरू, कमरेड केपी ओली कम्युनिस्ट नेता भए पनि मेरो पनि नेता हो। कुन अर्थमा? मेरो देशको प्रधानमन्त्री भएको अर्थमा। मेरो पार्टीको नेता होइन होला, तर मेरो देशको प्रधानमन्त्री, तपाईको देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री त प्रधानमन्त्री हो। हाम्रो देशको प्रधानमन्त्रीलाई के काम गर्ने अनुकूल वातावरण थिएन? सम्झेर हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाले कस्तो प्रतिकूलतामा गणतन्त्रको नेतृत्व गर्नु। यतातर्फ माओवादी लडाको क्यान्टोनमेन्टमा, अर्कातर्फ शाही सेना श्रीपेश लगाएर बसेका राजा दरबारमा। त्यस्तो बेलामा संविधान सभाको चुनाव गराएर त्यो ज्वालामुखीको बाटोबाट
गणतन्त्र घोषणामा पुर्याउँदै गर्दा गिरिजाप्रसाद कोइरालालाई जुन गाह्रो थियो, के कमरेड केपी ओलीलाई त्यो गाह्रो थियो? थिएन। सुशील कोइरालाले 4 वटा कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा संविधान नबनेको बेलामा दोस्रो संविधान सभापछि नेतृत्व गरेर यता प्रचण्डलाई बाउडिने गरेका प्रचण्डलाई उता कमरेड केपी ओली गाँसेर संविधान जारी गर्दै गर्दा जस्तो प्रतिकूलता थियो कमरेड केपी ओलीका सामुन्ने थिए। संविधान बनेपछि कतै मैनबत्ती बल्यो, संविधान बनेपछि कतै टायर बल्यो, मधेसमा आगो लाग्यो, मधेसमा विद्रोह भयो, 50 जति मानिसहरूको मृत्यु भयो। कमरेड केपी ओली 70 को मलेटमा भाषण गर्न जाँदा यस्तै सभा सकिएपछि 4 जना युवकहरू गोली लागेर मर्नुपर्ने अवस्था आयो। त्यो मधेसमा आगो लागेको बेलामा शेरबहादुर देउवाले मुलुकको प्रधानमन्त्री भएर मधेस र पहाड सबैलाई समन्वय गराएर 3 तहको चुनाव गराए जस्तो के कमरेड केपी ओलीका सामुन्ने त्यो प्रकारको उकालो, त्यो प्रकारको अप्ठ्यारो थियो? थिएन। उहाँका सामुन्ने हाइवेमा आएको थियो मुलुक, शान्ति भएको, संविधान बनेको, 3 तहको चुनाव भएको, वडासम्म वडा सरकारहरू बनेको, योभन्दा सुन्दर इतिहासको दिन आदरणीय दिदी बहिनी दाजुभाइ के हुन सक्थ्यो होला? यस्तो अवसर कसले पायो होला? त्यसैले एमाले र माओवादीको युवक टाढा रहेकाले फेरि पनि सम्झिदिनुस् त। विश्वप्रकाश कांग्रेसको प्रवक्ता हो, कांग्रेसको कुरा गर्दैछ, नसोच्नुहोस्। यो कुरा कांग्रेसको कुरा होइन, यो कुरा देशको कुरा हो। देशले एउटा बाटो पाएको थियो, तर के गर्दिनु, कुन अवस्थामा पुर्याइदिनु? त्यसैले समृद्धिको सपना त्यो ढंगले उहाँले दुर्घटनामा पुर्याउनु। उहाँहरूले भन्नुभएको थियो दोस्रो सपना खण्डित कुन भयो? राष्ट्रियता बलियो हुनेछ। कांग्रेसको पालामा राष्ट्रियता कमजोर भयो, तर कांग्रेसले संसदमा उभिएर लिपुलेक, लिम्पियाधुरा, काला पानी सहितको नक्सा पारित गर्न कांग्रेस उभिएको होइन। आज कहाँको त्यो नक्सा? कहाँ थन्काइएको छ नक्सा? हुम्लामा सीमा मिचिँदै गर्दा कहाँ हुनुहुन्छ कमरेडहरू? किन मौन हुनुहुन्छ? किन अनेक देशका दूतावासका राजदूतहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको घर घरमा चारिरहेका छन्? यो कस्तो राष्ट्रियता हो? यो कस्तो राष्ट्रवाद हो? के राष्ट्रियता बलियो भएको अवस्था हो? परिचित अपरिचित अनुहारहरू किन रातारात काठमाडौँको एयरपोर्टमा उत्रिन्छन्? किन रातारात प्रधानमन्त्रीको निवासमा प्रकट हुन्छन्? किन काने खुसीहरू हुन्छ? के यो देशको राष्ट्रियता जनताको हृदयबाट होइन, त्यो प्रकारको मनोविज्ञानबाट बन्ने के यो राष्ट्रियतालाई बलियो बनाइएको अवस्था हो? तेस्रो सपना राष्ट्रियतापछि भङ्ग भएको बजार भाउ छ। पसलमा बेच्न बस्नु भएको आदरणीय दाइले या दिदीले बेच्दै गर्दा किन्दै गरेकोले भन्छ कति महँगो बेच्नु भयो। बेच्नेलाई थाहा छ कि यो सामानको भाउ कहाँबाट बढेर आएको छ, किन्नेलाई पनि थाहा छ। मैले हिजो भोट हाल्दै गर्दाखेरि बजार भाउ घट्छ भनेर मैले भोट हालेँ, आज किन्न जाँदा त छैन। प्रधानमन्त्रीको भाषण सम्झियो संसदमा भने प्रधानमन्त्रीले भनिदिनु भयो एक दिन। हाम्रो एकजना सांसदले सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, चुनावको बेला भन्नुहुन्थ्यो म प्रधानमन्त्री भएँ भने बजार भाउ ओह्रालो लाग्छ भन्नुभएको थियो, आज बजार भाउ कहाँ पुग्यो थाहा छ? प्रधानमन्त्रीले जवाब दिँदा भन्नु, म सानो छँदा सुकामाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो।